गाउनु न के हिँड्न गाउनु यताको मात्रै खिचिन्छु के ल है गाम सबैले खिचिन्छु के सबैको आँखा के गाउनु न है तेरी एकजना नाच्नु न बिचमा जाऊ तिमी नाच्नु म नाच जान्दैन तपाईँ नाच्दिएको हामीले खिच्छौँ सो पसिना भयो होइन आँखा एकदम पोल्यो कि मेरो ओ चाहिँ हामी खाजा खान जान्छौँ भर्खर हामीले ड्रोन सट पनि हेऱ्यौँ होइन अनि त्यहाँ चाहिँ गीत गाउन लागेको थिएँ त्यो गीत पनि हामीले सुन्यो होइन गीत गाउँदा गाउँदै त्यो अङ्कल आन्टीहरू चाहिँ गीत गाउनै छोड्यो कि होइन सो लेट्स गो टु खाजा खाना अब हामी खाजा खान जान्छौँ होइन मेरो आँखा पोल्यो पसिनाले होला भएन भोसुडी हो त्यहाँ गएर खिच्नु जाने होइन सो अब लेट्स गो टु खाजा खाना हामी खाजा खाना कता जाने गाइज फोटो राम्रो आइछ होइन नो आई एम नट खुसी त्यो जाम अब खाजा खाना होइन खाजा खाना कता बाहिर जान्छ बाहिर जाने खाजा खाना सो मेरो नयाँ ट्राइपोड हामी गरेर लिएर आएको पुरानो मैले किनिदिएको गाई चाहिँ मैले किनिदिएको यिनले मेरो आज कतिको लस गरेको थाहा छ 4000 अलमोस्ट 4500 जति इज लाइङ यिनले चाहिँ झुट बोलेका यिनले मेरो ओरिजिनल रेबन फुटाउँदै 4000 को अनि यिनले मेरो गोइला बोर्डमा हाँस्दै मैले गोइला बोर्ड किनिदिएको अनि क्यामेरा पनि किनिदिएको मैले ड्रोन पनि किनिदिएको यसलाई बाई बाई गाइस खाजा खान्छ म मेरो केटाहरूलाई फोटो खिच्नु भनेको कसले पनि मान्दैन फोटो खिच्नै मानेनन् कि होइन मेरो होइन साह्रै दुःख लाउँछ साथीहरू त्यस्तो गर्दा होइन सो लेट्स गो टु खाजा खाना होइन अहिलेदेखि मैले खाजा खाना भनिराखेको छु अनि हामीले चाहिँ अघि खाना पनि ढिलो खाएको थियो होइन अब खाजा पनि हामी ढिलै खान्छौँ सो बिजनेस नट ब्याड दामी छु दामी मेरो फोटो नखिच्दैन हो मेरो फोटो नखिच्दैन गाइस हजुर मेरो फोटो नखिच्दैन को यो बोल्ने ए गैंडा क्यामेरा पनि अटाएन हेर कति मोटा तिमीले त सो आज चाहिँ यस्तो राम्रो चिज राम्रो नेसनल पार्क पायो भने चाहिँ हामीले हाम्रो दलगेलाई त्यहीँ छोडिन्छ होइन घोडा चढ्ने हुन त घोडालाई पनि धान्दैन तिमीलाई यार सो भेरी ब्याड है घोडा चढ्ने आइडिया भेरी ब्याड सो हाम्रो स्कुटर यहाँ तिमीले कहाँ पार्किङ गरेको ब्रो ओके सो दिस इज घोडा होइन घोडा चढ्ने मन त छ तर मन चढ्दैनौँ हामी घोडा राम्रो रहन्छ क्यान्सन नगरेपछि भनिदिँदै जान्छु यहाँ
So this is the evening view of लेक साइड गाइज होइन हामी चाहिँ अघि पामे गएर अनि कफी खाएर आउने भनेको अनि हामी चाहिँ कफी खाएनौँ त्यहाँ पुग्यौँ अनि एकैछिन उभियौँ अनि उभिएर मात्र आयो गाइज होइन सो दुईजना केटाहरू चाहिँ उता होटलतिर गइसक्यो अनि हामी दुईजना चाहिँ यतै छौँ सो एकैछिनमा हामी पनि होटलमै पुग्छौँ होइन सो दिस इज द इभिनिङ भ्यू अफ लेक साइड होइन अनि सो गाइज अनि सब्सक्राइब नगरेको सब्सक्राइब गर्नु पऱ्यो सबैजनाले होइन लगभग मेरो फेसबुक फ्रेन्डमा लगभग होइन 3-4 हजारको रेन्जमा छ होला होइन फ्रेन्ड्सहरू सब्सक्राइबै नगर्ने कि किन हो भनेको यस्तो भएन नि यार माया गरिदिनु पऱ्यो सपोर्ट गरिदिनु पऱ्यो होइन सो त्यो बिना कामको न्युज फिडहरू मिमिजहरू सेयर गर्न भन्दा मेरो भिडियो सेयर गर्नुहोस् होइन सपोर्ट गरिदिनुहोस् सो हेलो एन्ड गुड मर्निङ सबैजनालाई होइन हामी भर्खर उठेर अनि चिया खाएर अब रेडी हुन लागेको छौँ अनि अब चाहिँ हामी पुम्दिकोट जाँदैछौँ होइन सो दिस इज द लास्ट डेस्टिनेसन हामी चाहिँ अब पुम्दिकोट जान्छौँ होइन अनि पुम्दिकोट गएर चाहिँ त्यहाँ भिडियोहरू बनाउँछौँ अनि हामी आज घर फर्किन्छौँ होला सायद सो लेट्स गो टु पुम्दिकोट होइन अनि भेटौँला है त सो बिहान के हो त्यस्तो खैरीहरू क्या दामी हुन्छ नि है तर के गर्ने भाडा दिन्छन् सो गाइज होइन पुम्दिकोटको ड्रोन सोहरू उडाइदिन्छ हामीले आज सो अब हाम्रो ड्रोन रेडी हुँदैछ मैले उडाउँदैछु ड्रोन चाहिँ है लेट्स सी द ड्रोन मैले किनेको ड्रोन गाइज यो चाहिँ सो ड्रोन हुँदैछ है ड्रोन हुँदैछ देख्न नि यहाँबाट यो क्यामेराको ब्याट्री लो भइसक्यो त अघि अर्को ब्याट्री सो भएन रेडी सब पुगिरहेको यार ढुकाबाट हामीले निस्किनु पुगिरहेको सबै हामी फाइनली यहाँ आइसकेको छौँ होइन अनि अघि चाहिँ हामीले तल ड्रोन सोट हेर्न पाएनौँ होइन पोखरा एयरपोर्टको कारणले गर्दा सो लेट्स सी द ड्रोन सोट फ्रम हियर ओके सो अब हामी ड्रोन सोट हेर्छौँ है त लेट्स सी द ड्रोन सोट गाइस वाह
गाइज लेट्स मुभ टु द टावर। अब चाहिँ हामी टावरको टुप्पोमा जाँदा एकचोटि होइन कस्तो रहेछ ड्रोन सट पनि हेरियो होइन थरी थरीको ड्रोन सट हाम्रो बेगना स्टाइलको ड्रोन सट होइन हो हो सर घुमेर मात्रै आउने हो त्यहाँ जाँड हानी नि देखिने एउटै हो है